आदरणीय महिला तथा सज्जनबिन स्वागत छ तपाईँलाई यो मेरो शोमा। हामी शोमा विभिन्न क्षेत्रका विशेष व्यक्तिहरूसँग कुराकानी गर्छौँ है। क्षेत्रहरू धेरै छन्, त्यो क्षेत्रमा योगदान दिनुभएका व्यक्तिहरू पनि धेरै हुनुहुन्छ। आज म यस्तो क्षेत्रको एउटा यस्तो व्यक्तिसँग कुराकानी गर्दैछु जसको स्टाइल फरक छ, लगाई खवाइ फरक छ, हिँडाइ फरक छ, एटिट्युड फरक छ। आजको विषय हो साहित्य, र साहित्य क्षेत्रमा एकजना यस्तो व्यक्ति हुनुहुन्छ जसलाई म इन्ट्रोड्युस गर्न चाहन्छु। उहाँ हुनुहुन्छ वेलकम टु दि सो। नमस्कार, स्वागत छ तपाईँलाई। नमस्कार, आराम हुनुहुन्छ? आराम छ। हजुर, व्हाइटमा एकदम ह्यान्डसम देख्नु भयो। प्योर कलर हो, प्योर मान्छे छ, प्योर गर्नको लागि। हजुर प्लिज आउनुहोस्। इन्भिटेसन स्वीकार गरेर यहाँसम्म आइदिनु भयो, हजुरलाई धेरै धेरै धन्यवाद। थ्याङ्क यू। मलाई जान्न मन लागेको कुरा, यो एकदम हाम्रो कन्भर्सेसन, नर्मल कन्भर्सेसन हो, कुनै पनि इन्टरभ्यू खालको भन्दा पनि यो हाम्रो कन्भर्सेसन, र हाम्रो कन्भर्सेसन त धेरै भइरहेको पनि छ। अस्ति पनि हामी गाडीमा लामो कन्भर्सेसन गऱ्यौँ, र हजुरलाई फेरि कन्भर्सेसन गर्न मजा पनि आउँछ। कलरसँगको र ड्रेसअपसँगको यो जुन चिज मलाई जान्न मन लागेको कुरा, ड्रेसअप कहिले कालो मात्रै, कहिले सेतो मात्रै, आज सेतो मात्रै, अनि यहाँ लगाएका ती मालाहरू खास ज्योतिषीले लगाउनु पर्ने हो त्यस्तो? तपाईँ अलिक मोडर्न ज्योतिष पढ्नुभयो होइन? यो यो यस्तो खालको ड्रेसअप, यस्तो खालको ड्रेसको सेन्स पहिल्यैदेखि यस्तै नै गरिराख्नु भएको हो कि बिचमा कुनै चिजले टर्निङ पोइन्टले गर्दाखेरि यस्तो खालको ड्रेस सेन्समा हजुरले? यो चाहिँ म कलरसँग मेरो अलिकति प्रेम छ हजुर, रङहरूसँग एक किसिमको मोह छ मेरो, राइटिङहरूमा पनि कलरहरूसँग म एकदम खेलिरहेको हुन्छु। त्यो चाहिँ फेरि पेन्टिङहरूतिरबाट चाहिँ मेरो अब्सेस्ड हो, पेन्टिङहरू एकदमै मनपर्ने, पेन्टिङ ग्यालेरीहरूतिर एकदम मेरो त्यो किसिमको प्यासन जस्तो आफूले नगरे पनि, अनि त्यसबाट कलरसँग मेरो चाहिँ एकदमै त्यो कनेक्सन भएको हो। अनि राइटिङहरूमा पनि मैले चाहिँ कलरलाई एकदम विशेष जोड दिन्छु। फर एक्जाम्पल, कुनै स्टोरी छ यो कलर, यस त्यो स्टोरीमा कुनै पात्रले लगाउने कलरहरू, र ड्रेस कस्तो खालको ड्रेस लगायो भन्नेमा मेरो त्यति जाँदैन, कस्तो रङको चाहिँ लगाएको छ भन्ने चाहिँ त्यहाँतिर जान्छ। अनि त्यो आफूमा पनि मलाई चाहिँ अब कलर होइन, र मलाई चाहिँ तलदेखि तल र माथिको चाहिँ एउटै कलरसँग चाहिँ हुनुपर्छ जस्तो फिल हुन्छ होइन। तल यो अर्कै कलर, माथि एउटै अर्कै कलर, कन्ट्रास्ट चाहिँ मलाई खासै त्यति रुचि हुँदैन। अनि व्हाइट भयो भने व्हाइट होइन, कम्प्लिट व्हाइट, कालो भने कालो, कम्प्लिट कालो भयो, त्यसरी चाहिँ गर्ने हो। त्यही त, यो कलर कम्बिनेसन र ड्रेस सेन्सले हजुरको पहिचान पनि अलिकति बेग्लै बनाएको जस्तो लाग्छ मलाई चाहिँ। र हाम्रो यो कन्भर्सेसनको पहिलो पार्ट छ चिनजान। चिनजानमा कस्तो छ भन्दाखेरि मान्छेहरूले कसरी चिन्छन्, कतिजनाले त हजुरलाई गेटअपबाटै चिन्छन् होला, कतिजनाले हजुरको पुस्तकहरूबाट, लेखहरूबाट चिन्छन् होला, कतिजनाले हजुरको फ्रेन्डसिपको आधारले अथवा चाहिँ थुप्रै तरिकाले चिन्छन् होला। कस्तो अनुभव गर्नुभएको छ हजुरले, कस्तो कस्तो तरिकाले हजुरलाई मान्छेहरूले चिन्दा रहेछन् भन्ने कुरामा? यो बडो इन्ट्रेस्टिङ छ हरि, यो चिन्ने मान्छेहरूले चाहिँ चिन्ने क्रममा चाहिँ अधिकांशले, अब राइटिङ त मेरो अर्को पार्ट भयो, राइटिङको रिडरहरूसँग चाहिँ त्यो अर्कै भयो, तर मान्छेहरूले चाहिँ मलाई हेर्ने बेला चाहिँ कतिपयले चाहिँ मेरो अब गेटअपले कारण हुँदा होइन, कसैले मलाई चाहिँ अब भिलेन भन्छ, भिलेन भन्छ। अब त्यो घटना पनि घटाएछ होइन, यो त्यो ठमेलमा चाहिँ प्रहरीहरूले मलाई समारोह नै लगाइसकेका थियो होइन। अनि किन यस्तो त, म नाइट, लेट नाइट गएको थिएँ, अब त्यसबाट चाहिँ म्युजिक सुनेर चाहिँ बाहिर निस्किने बेला चाहिँ अब डन जस्तो लागेको चाहिँ, मेरो पसलतिर मान्छेहरू साथीहरू थिए, ओभरकोट लगाएको, राति पनि गगल्स लगाएर हिँडिरहेको थिएँ म, चिन्ने टाउको माला, गगल्स होइन, ओभरकोट लगाउँदाखेरि उनीहरूलाई चाहिँ अलि अर्कै थियो। पुलिसहरू आएर चाहिँ मलाई चाहिँ गरे, किन यस्तो गरेको होइन, त ट्याक्सी ड्राइभरलाई सोद्धा तपाईँ हेर्दै डन जस्तो देखिनुहुन्छ सर भन्ने। अब कसैले भिलेन भन्छ, कसैले डन भन्छ, कसैले अब बाटोहरूमा हेर्दाखेरि अब बाबाजी भन्दै आउँछन् होइन, आशीर्वाद दिनुपर्छ होइन, कसैले तान्त्रिक भन्छ होइन, कालो उसमा लगाउँदाखेरि अनेक छ यस्तो चाहिँ। अनि इन्ट्रेस्टिङ लाग्छ मलाई चाहिँ, कसैले चाहिँ रेस्लर जस्तो मान्छे छ, यो रेस्लर भन्छ होइन, त्यो मान्छेहरूले चाहिँ बाहिरको आवरण अथवा वस्त्रहरूद्वारा मानिस चिने, फर्स्ट इम्प्रेसन भन्ने हुन्छ नि, त्यसरी लिँदो रहेछन् मान्छेहरूले।
विभिन्न विभिन्न तरिकाले चिन्जान भएको छ सोसाइटी, त्यस्तो एकदमै चिन्जान भएको छ. त्यही त मैले पनि हजुरलाई चिनेको भनेको फर्स्ट गेटअप नै नोटिस हुँदो रहेछ दिमागमा, टक्क गेटअप नोटिस हुँदो रहेछ, कालै कालो पुरै तान्त्रिक जस्तो, मैले पनि तान्त्रिक जस्तो फिल गरेको थिएँ अनि त्यो खालको एउटा हुँदो रहेछ. र चाहिँ चिन्जान पछाडि पलहरूको कुरामा छौँ, लाइफ पलहरूको कुरामा यसमा कस्तो छ भन्दाखेरि फ्यामिली ब्याकग्राउन्ड, कुन फ्यामिली कसरी कुन फ्यामिली ब्याकग्राउन्डबाट हजुर अगाडि बढ्नुभयो, के चिजले गर्दाखेरि लेखक बनायो, के चिजले गर्दाखेरि यो क्षेत्रमा आइयो, यसको बारेमा मलाई थोरै हजुरले खुलाइदिनुहोस् न. यस्तो मेरो चाहिँ मेरो बुवा त नेवार हो, मेरो आमा गुरुङ हो, म क्रस ब्रिडिङ हो होइन. अनि मेरो बाल्यकाल फेरि एकदमै विभिन्न देशको विभिन्न ठाउँहरूमा चाहिँ बिताएँ मैले, कुनै एउटै सर्टेन ठाउँमा भन्ने भएन. मेरो जन्म काठमाडौँमा भयो. मैले चाहिँ गख गख मेरो वर्णमाला सिक्ने काम चाहिँ मेरो डोल्पामा भयो. डोल्पामा 6 वर्ष बस्यो हिउँहरूमा खेल्ने होइन. डोल्पाबाट फेरि अब कहिले सुर्खेतमा बस्या छ, कहिले चौरजारी रुकुम भन्ने ठाउँमा बस्या छ, कहिले दाङमा तपाईँकै घर तपाईँ दाङतिर बसेको छु, दाङमा होस्टेलमा बसेको छु. अनि मेरो बाल्यकाल यो चाहिँ सब बाल्यकालको उहरू चाहिँ. अनि मेरो चाहिँ विभिन्न क्षेत्र भूगोलसँग चाहिँ मेरो चाहिँ त्यो कनेक्सन त्यस्तो नै भएको छ. अनि फ्यामिली भन्ने चाहिँ मेरो एकदमै आफ्नै इन्स्ट्यान्ट फ्यामिली मात्र, बुवा आमा भाइ बहिनीहरूसँग मात्र थियो. अरू एक्सटेन्ड भनेर चाहिँ मेरो त्यस्तो मेरो फ्यामिलीसँग चाहिँ मेरो त्यति राम्रो ऊ भएन. पछिदेखि फेरि मलाई चाहिँ होस्टेलमा राखियो अनि 3 वर्ष 3 क्लासदेखि होइन एसएलसीसम्म अब होस्टेलमै बसियो. अनि फ्यामिलीसँग नै मेरो त्यति ऊ भएन. अनि त्यो होस्टेलमा चाहिँ पुलिस स्कुलमा पढ्दाखेरि देशभरिका साथीहरू त्यहाँ हुन्थे. अनि फ्यामिली परिवारसँग चाहिँ मेरो त्यति ऊ चाहिँ कहिले पनि त्यो हुन सकेन होइन. त्यो एकदमै क्लोज हामीहरूको परम्परागत उहरू हुन्छ नि. त्यसपछि पनि बाहिर निस्किसकेपछि नै म फेरि काठमाडौँमा एक्लै बस्न थालेँ. अब त्यसपछि त अब मेरो स्वभावले नै अब कलेजहरू पढ्नुभन्दा पनि यो बेकारको चिज हो भनेर चाहिँ अब स्व अध्ययन गर्ने घाटहरूतिर चाहिँ जोगीहरूसँग कलेज पढ्नु बेकारको चिज जस्तो लाग्यो. यो चाहिँ मेरो क्षेत्र होइन, यो कलेज युनिभर्सिटी भन्ने चाहिँ स्व अध्ययनमा एकदमै बढी चाख लाग्ने होइन. विश्व साहित्यका किताबहरू पढ्ने अनि प्रेस्क्राइब्ड, कसैले प्रेस्क्राइब्ड गरेको चिज मैले किन, वाइ सुड आई रिड द्याट प्रेस्क्रिप्ट होइन, प्रेस्क्रिप्सन भन्ने किसिमको त्यस्तो एउटा अहङ्कार पनि होला होइन. अनि त्यो बरालियो जिन्दगीमा, अनि त्यो बराली चाहिँ अहिलेसम्मै बरालिरहेको नै हो होइन. अब घाटतिर डुल्ने, जोगीहरूसँग साधुहरूसँग सङ्गत गर्ने होइन, त्यो चाहिँ बरु विश्वविद्यालय मेरो लागि भन्ने खालको भयो. राइटिङ पनि त्यस्तै हो, कुनै एउटा एम उद्देश्य भन्ने चिज कहिले भने लेट्स वर्क एन्ड लेट्स सी व्हाट ह्यापन्स इन लाइफ भन्ने किसिमले चाहिँ बढियो. पुरै लाइफ अहिलेसम्म आजको दिनसम्मै त्यसरी नै अगाडि बढिराख्नु छ. मेरो चाहिँ एम यस्तो होइन, यहाँसम्म पुगौँला अथवा नपुगला भन्छ नि, जहाँ जहाँ बसिन्छ त्यही हो डेस्टिनेसन भने जस्तो होइन. अनि त्यस्तो खालको भएन, एउटा लामो समयसम्म हुन्छ नि दूरसम्म सोच्ने, यो सस्तो गर्ने भन्ने चिज चाहिँ कहिले भएन. इन्स्ट्यान्टली ल यो गरौँ गरौँ भने अब बिहा गरौँ, मेरो सबै चिजहरू लाइफमा आई डिन्ट टेक लाइफ एज सिरियस. उसले चाहिँ मैले त्यस्तो बिहा गरौँ बिहा गरौँ, अब एउटासँग डिभोर्स गरौँ डिभोर्स गरौँ, अर्को बिहा गरौँ गरिदिउँ होइन. के छ र त्यस्तो कुनै पनि उसमा चाहिँ त्यस्तरी भएन. अब 10-12 वर्ष एउटै स्कुलमा पढायो, 13 वर्ष एउटै उसमा चाहिँ अब छोडिदिउँ छोडिदिउँ. टिचिङ गर्नुभयो? टिचिङ 4-5 वटा स्कुलमा पढाएँ. कुन विषय पढाउनु हुन्थ्यो? म अङ्ग्रेजी नै पढाउने होइन. अनि त्यसरी अब अहिलेसम्म अब स्कुलमा पनि जाने बेला जहाँ जब भनौँ न हामी अब जब भनौँ जबमा नि मैले अहिलेसम्म कुनै निवेदन देखेर दिएर चाहिँ जब खाने होइन त्यस्तो भाषेन. अनि अब राजीनामा दिने भन्ने चिज पनि ल म 12 वर्ष पढाएँ ल अब पुगेँ अब छोडिदिएँ अब के गर्ने अब होइन फुल अब लेखक भन्ने अब त्यसपछि के हुन्छ भविष्य के कस्तो छ कहाँ त्यस्तो खासै मलाई चाहिँ त्यो कहिले पनि भएन. लेट्स सी व्हाट ह्यापन्स इन लाइफ भने अनि एक्ला चलो रे टाइपको होइन हिँड्दै जाउँ भन्ने किसिमले. अरूलाई पनि त्यस्तै गर्न सजेस्ट गर्नुहुन्छ कि यो मेरो लागि मात्रै मेरो चिज ठिक हो, मैले गरेको चिज मेरो लागि मात्रै ठिक हो भन्न चाहनुहुन्छ कि अरू सबैजनाले यस्तै गर? अरूले पनि गर्दा राम्रो होइन. वाट यु फिल डुइङ, तपाईँलाई जे गर्ने इच्छा लाग्छ, तपाईँ पोएट्री कम्पोज गर्न चाहनुहुन्छ,
But even if you are, if you feel compatible, if you feel joys in working in an office, mm-hmm. private job, man, sarkari usma chha. Do whatever you like. Tyo testo tara ramro kaam garo. Ramro asal asal kaam garo. To asal ra kharab to feri tya pani feri. Yo asal ra kharab hajurko definition ma asal ra kharab ke raicha. Haina asal ra kharab ta hamile ta society le chhi dherai hamro society samaj bhaneko ekdamai mulya obsessed samaj ho ni ta. मूल्य मान्यताको अवशिष्ट समाज हो यो मूल्य यो मान्यता अनि अब धेरैले ड्रिभन सोसाइटी हो नि त अनि थुपारी दिएको छ यो गर्नुपर्छ यो असल हुन्छ असल पुत्रको लागि चाहिँ हामीसँग एउटा मापदण्ड छ यो यो भनेपछि असल पुत्र असल पति भनेपछि यो यो असल पति बन्नको लागि त्यस्तो छ असल पत्नीको उहरू चाहिँ गुणहरू यो यो हामीलाई त थुपारी दिएको छ नि त त्यो बट त्यो होइन मेरो लागि चाहिँ होइन त्यो डेफिनेसन्स भन्दा or something nai haina being in existence ko lagi yo ghat ma janchu bhanera bhannu bhayo ki ghat ma pani tapai dulnu bhayo bhanera bhannu bhayo ghat ma ke ko lagi hajur yatra garnu thyo ghat ma travel garne dulne ki sirjana ko lagi ho ya sirjana haina sirjana ko ta maile khasai tyo dekhe euta nature jaski prakriti man parcha ki modern sahar city man parcha ki ghat man parcha ki haina ghat man parcha ki aphnai ghar ko kotha banda kotha man parcha ki dui tin wata tyo pale ekdam man parne chiz garnu bha malai aphno kotha man parcha jaslai ma gufa bhanchu अधिकांश समयमा आजकल त गुफामै बस्ने हो घरमै गुफा कोठामा बस्ने अध्ययन गर्ने हो बिहानदेखि साँझसम्म केही न केही सोचिरहेको हुन्छु केही न केही लेखिरहेको हुन्छु अनि मलाई चाहिँ प्रकृति जुन हो त्यो नेचुरल ब्युटी जुन भन्नु भनिन्छ नि झरना सरना यताउति खासै त्यतातिर चाहिँ मेरो रुचि छैन मलाई त्यसले चाहिँ त्यति आकर्षण गर्दैन अब घाट इन द सेन्स घाटहरू चाहिँ म एकदमै म अब आजकल चाहिँ अलिक कम भएको छ जान होइन नत्र त मेरो त मलाई एकदम मनपर्ने घाट किन आई फिल बिङ अलाइभ अथवा आई फिल जोयस अब जोयस भन्दाखेरि तपाईँलाई घाटमा गएर चाहिँ आनन्दित हुने भन्ने मान्छेहरू कतिपयले गर्दाखेरि मेरो राइटिङहरू हेर्दाखेरि घाटै मान्छे हो घाटै वैद्य हो घाटमा गर्नु बस्ने घाटमा के आनन्द छ भन्नुहोस् बट आई फिल अ काइन्ड अफ होइन आनन्द देयर बिइङ देयर होइन वाचिङ त्यहाँको एटमोस्फियरहरू विशेष गरेर मलाई आर्यघाटहरू भयो होइन यो काठमाडौँको सेतातिर सानैदेखि यो मन पर्थ्यो कि होइन सानैदेखि होइन सानैदेखि त्यस्तो होइन सानैदेखि त अब एसएलसी एसएलसी गरिसकेपछि म नोकरी गर्न थालेँ सेल्सम्यान भएँ अब बुवा सेल्सम्यान भएँ म दराजहरू बेच्ने गर्थेँ होइन फर्निचरको सेल्सम्यानहरू दुई चार वर्ष दराजहरू यस्तै फर्निचरहरू बेच्ने गर्थेँ अनि त्यो बिचमा किन युनिभर्सिटी मेरो द्याट इज नट पार्ट अफ माई लाइफ युनिभर्सिटी कलेज मेरो अल्दो आई हेभ डन प्राइभेटली मैले गरेँ मास्टर्स अङ्ग्रेजीमै गरेँ त्यो प्राइभेटको कुरा प्राइभेटली मैले सिकेँ कलेजमै गएर चाहिँ मेरो त्यस्तो मलाई त्यो त्यो नै मन पर्यो त्यो भएन अनि अब अरू अरू एक्स्ट्राहरू त अब त्यही घाटहरू हो र यो संसार भनौँ यो गल्ली यो काठमाडौँ विशेष गरी मलाई काठमाडौँ एकदम प्रिय लाग्छ काठमाडौँ पाटन होइन भक्तपुर भयो यो एन्सियन्टनेस हुन्छ नि अब मलाई मानिसहरूले भन्छ एकदम पोस्ट मोडर्न साहित्य लेख्छ एकदम सरल के होइन कल्पनाको ऊ गर्छ उत्तर आधुनिक साहित्य लेख्छ तर म मेरो मन चाहिँ फेरि एकदम प्राचीन खालको मन छ कि म्युजियमहरू मनपर्छ एकदम प्राचीन गल्लीहरू मनपर्छ त्यो हजुरको किताबहरूमा कालो बिरालोको जिखर हुन्छ जहाँ पनि मैले देखिरहेको छु कालो बिरालो सो मैले बुझ्न सकेको थिएन मलाई बुझाइदिनुहोस् न अब किसिमको त अब मेरो एउटा चाहिँ फेरि अलिकति त्यो ऊ नराम्रो भन्ने के हेर्ने जुन अब तपाईँको तपाईँको सोसाइटीले तपाईँको त्यो इस्टाब्लिसमेन्ट भनौँ न इस्टाब्लिसमेन्ट कस्तो भन्दाखेरि नि एउटा कल्चरल इस्टाब्लिसमेन्ट अथवा होइन त्यसले चाहिँ दिने चिजहरू हुन्छ नि जे जे गर्नु हुँदैन भन्छ मलाई त्यो गर्न एकदमै मनपर्छ कि होइन त्यो जे जे यो हुँदैन भने त्यो होइन यो गर्छ बिरालोले बाटो काट्यो भने बडा मजा आउँछ मलाई होइन आज दिन अच्छा हुने भयो बिकज आई लभ क्याट्स होइन यो मजा लाग्यो क्याट्स भन्दा चाहिँ एकदम मिस्ट्री त्यो हामीले यस्तो एनिमल हो कि अहिलेसम्म पनि हामीले त्यसलाई डोमेस्टिकेटेड गर्न नसकेको जस्तो एनिमलहरू हुन्छ नि अब हामीले मनुष्यले अब धेरै एनिमलहरू चाहिँ डोमेस्टिकेट गर्दै आयो यो विकास क्रममा होइन क्याट यस्तो छ कि डोमेस्टिकेट हुँदा हुँदै पनि अझै पनि त्यो फुल्ली त्यो एकदम मिस्टिरियस
मिस्टिसिजमसँग चाहिँ त्यसको अलिकति के होइन एउटा रहस्य जस्तो देखिने कुकुर भन्नु कुकुर जस्तो हुँदैन नि त बिरालो भन्दा चाहिँ तपाईँलाई अलिकति होइन त्यो अर्कै लाग्छ त्यसको त्यो चालदेखि चाल ढालदेखि लिएर त्यसको आवाजदेखि लिएर होइन तपाईँको सानो कथाबाट म्याउ गर्दाखेरि तपाईँलाई चाहिँ होइन कुकुरले भोग्दाखेरि त्यस्तो र ऊ आउँदैन तपाईँलाई होइन त्यसैले एउटा त्यो क्याट्सले पनि त्यसरी चाहिँ गरिरहेको छ. फेरि एक त हाम्रो समाज अथवा कल्चरले त्यसलाई चाहिँ एकदमै अशुभ समथिङ जस्तो भनिरहेको छ अनि त्यसैले जे जे गर्नु हुँदैन भन्छ मलाई त्यो मनपर्छ. फेरि होइन एकादशीको एकादशीमा पहिला चाहिँ मेरो श्रीमा थियो ए एकादशी भन्ने मलाई थाहा भएन भने एकादशी ए एकादशी आज त मासु खानै पर्यो त्यस्तो एकादशी मासु खानै पर्यो मासु त अब जसरी नै खानु पर्यो रेगुलरली मासु खानुहुन्छ कि मसँग मांस प्रिय हो होइन मांस प्रिय हो अनि त्यस्तो होइन मैले भन्न खोजेको म मेरो ऊ सिकेर होइन एन्टायर उसले चाहिँ जे होइन कुनै लजिक बिना कुनै अथवा त्यही त होला लजिक त हुन्छ तर यो गर्नु हुँदैन अथवा यो चाहिँ होइन है यस्तो गर्नु हुँदैन भने त होइन वाइ नट किन भन्नुहोस् होइन आई विल डु द्याट भन्ने. अलिकति म पारिवारिक कुरामा गएँ. यो सबै चिजहरू जुन छन् हजुरका हजुरले गर्ने कामहरू कुराहरू एक्टिभिटिजहरू यो परिवारमा श्रीमती अब सन्तानहरू हुनुहुन्छ सन्तान एउटा एकजना हुनुहुन्छ उहाँहरूले केही रोकथोक गर्नुहुन्न यसरी नहिँड्नुहोस् अथवा चाहिँ यस्तो नखानुहोस् अथवा एकादशीमा मासु नखानुस् छैन छैन अनि त्यस्तो किनभने मेरो वाइफ पनि होइन उहाँले एकदम सी अन्डरस्ट्यान्ड्स मी त्यसैले अब म जे छु होइन त्यही त्यसैलाई नै उसले चाहिँ होइन प्रेम गरेको अथवा होइन म मेरो श्रीमती जस्तो छ जे छ आई एक्सेप्ट हर इन्टायरली होइन उसको स्वभाव जे छ मैले त्यसैले हामी सँगै छौँ होइन म अब ऊ चाहिँ मेरो अनुसारले चल्नुपर्छ भने म कहिले पनि भन्दिनँ होइन मेरो छोरा जे छ अहिले त सानै छ उसलाई अहिले पनि जे इच्छा लाग्छ जे हो वाट एभर युआर म तिम्रो सम्पूर्णतालाई प्रेम गर्छु होइन तिम्रो अब मेरो पत्नीलाई म सम्पूर्णताकोलाई उसको उसको स्वभाव जे छ उसको रुचि जे छ होइन मेरो रुचि म उसलाई उठो पर्दैन अनि म त्यो पूर्णतामा प्रेम गर्छु होइन ऊ जे छ त्यही छ त्यसैले ऊ म जे छ उसले चाहिँ सी एक्सेप्ट मी एज नगरकुटी मेरो बुढो अथवा मेरो लोग्ने यस्तै हो होइन. आजको टाइममा 21st century जहाँ मान्छे चाहिँ सोसियल मिडियामा एकदम भुलिरहेको अवस्था छ मान्छे अनलाइन सोसियल मिडियाहरू धेरै लामो चिज पढ्न नरुचाउने मन नपराउने सर्टकटमा थाहा पाउन खोज्ने को समुदाय त्यसमाथि पनि यङस्टर्सहरू जति पनि छन् उनीहरू एकदमै बिजी लाइफ हिन्डुल यताउता होइन बिजी लाइफ यो लाइफमा साहित्य पढ्ने हजुरका नोभलहरू पढ्ने किताबहरू पढ्ने समुदायले कस्तो प्रतिक्रिया दिन्छन् र यो कुन कुन एज ग्रुपका मान्छेहरू बढी छन् अलिकति यो फास्ट मुभिङ वर्ल्डमा होइन अहिले एकदमै यो त सामाजिक सञ्जालले अहिले त के बनाएछ के बनाएछ इन्सपाइट अफ द्याट तैपनि किताबहरू चाहिँ पढिन्छन् होइन पढ्ने ग्रुपहरू छ पढ्ने चाहिँ मेरो केसमा भन्नुहुन्छ भने मेरो यङ्स्टर्सहरूले पनि अब अल्दो अलि अफबिट टाइपको लेख्ने गर्छु म होइन जुन अलि मेरो त एक्सपेरिमेन्ट राइटिङ हो तर चाहिँ अब यङ्स्टर्सहरू यङ राइटरहरूलाई पनि उत्तिकै प्रेम गरेर पढेर हुन्छ जसले चाहिँ अलि नयाँ चिज खोज्ने होइन नयाँपन खोज्ने मानिसहरू उनीहरूलाई चाहिँ उनीहरू चाहिँ मसँग ठोकिन आउँछ मेरो बुकसँग ठोकिन आउँछ. यो एउटा कुरा मैले सोधिहालेँ पुनर्जन्म हुन्छ हुँदैन अथवा यसमा तपाईँको धारणा केही छ पुनर्जन्म ठ्याक्कै भन्ने मलाई मेरो उसमा किन सोध्यो भन्दाखेरि अब साहित्यका कुराहरूमा त यस्ता चिजहरू हुन्छन् जस्तो एक्ज्याक्टली म एकदमै उसमा चाहिँ अब हुन्छ हुन्न भन्नेमा म उनी छैन 50-50 पनि छैन अथवा आई डोन्ट नो व्हाट ह्यापन्स भन्ने तर म चाहिँ फेरि मेरो उसमा चाहिँ पुनर्जन्ममाथि अथवा मलाई मनपर्छ यो विशेष होइन होस् यो भन्ने चाहिँ मेरो सदा हुन्छ पुनर्जन्म हुनुपर्छ होस् यो होइन हुन्छ हुँदैन भन्दा नि यो हुनुपर्छ भन्ने टाइपको चाहिँ मेरो फिल्म त्यस्तो सम्बन्ध मलाई एकदम यसले चाहिँ आकर्षण पनि गरिरहेको छ मेरो साहित्यहरूमा मैले थुप्रै पुनर्जन्ममाथि होइन यस्तो कुराहरू रहस्यका कुराहरू मेरो किपन कमी आउने जाने गइरहन्छ मलाई होस् भन्ने लाग्छ. कहिले जिन्दगीमा ज्योतिषकोमा जाने चिना देखाउन जाने मन्दिरमा जाने पूजापाठ गर्ने त्यतातिर कहिले ध्यान गयो कि त्यो गएन
मन्दिरमा एकदम मनपर्छ मलाई हरिहरजी, मन्दिर मनपर्छ इन अ सेन्स, मस्जिद पनि अनि चर्चहरू पनि होइन, गुम्बामा बडो आनन्द आउँछ म जान्छु यी ठाउँहरूमा, ती ठाउँहरूमा चाहिँ मलाई चाहिँ एक किसिमको एउटा बडो आनन्द आउँछ, त्यो रिलिजियसली अथवा त्यो स्पिरिचुअली एट्याचमेन्ट हुन्छ, वेन आई गो देयर आई फिल ब्लेस, त्यहाँको इनर्जी, त्यहाँको मान्छेहरू मन्दिरमा कुनै पनि एउटा पाप कर्म पाप चिताएर जाँदैन कि, त्यो इनर्जी त्यहाँ अबन्डेन्स अफ इनर्जी, आई क्यान फिल द्याट इनर्जी ओभर देयर, यस्ता ठाउँहरूमा एकदम मनपर्छ। अघि तपाईँलाई भने त्यो यस्ता यस्ता अब धार्मिक ठाउँहरू हुन्, तर म धर्मसँग चाहिँ म त्यति ऊ छैन, सोकल्ड धर्महरूसँग, बिइङ हिन्दू, बिइङ मुसलमान, बिइङ क्रिस्चियन, यो वाइ सुड आई बी, होइन मलाई सधैँ त्यो लाग्ने ह्युमन बिइङ भइसकेपछि त धर्म त मुसलमान त यो भन्न एकदमै लाग्ने लाग्छ, तैपनि मलाई चाहिँ जहाँ पनि जहाँ देख्दै क्रिस्चियन चर्चहरू देख्दा है ल चर्च ब्युटिफुल त्यो क्राफ्टहरू होइन, मन्दिरहरू जाने घन्टा मन्दिरको घन्टा यस्तो आनन्द आउँछ होइन, बट यस्तो यस्तो ठाउँमा चाहिँ त्यो आई फिल जोयस देयर। अहिले अहिले यो ठाउँमा जोय फिल गर्नुभएको यो यो त मनपर्छ, यो जुन ठाउँ छ नि यो यो स्पेस भनौँ न, अघि तपाईँले सोध्नु नै त्यो कल्चरहरू होइन के अरे आर्ट त्यो उसका चिजहरू नेचरल हिमाल हरियाली वन त्यस्तो त्यस्तोमा मेरो खा त्यति मन जाँदैन कि, होइन ब्युटिफुल आँखाको लागि चाहिँ आँखालाई चाहिँ मलाई चाहिँ मनपर्ने त्यो इन्टेरियर डिजाइन्सहरू मान्छेले बनाएको चिजहरू हुन्छ नि, मनुष्यले बनाएको चिजहरू चाहिँ मनुष्यले बनाएको निर्मित कला यो पनि इट्सेल्फ नै यो दरबार होइन जस्तो यो ब्युटिफुल लाग्छ, क्याफेहरू होइन त्यो इन्टेरियर डिजाइनहरू चाहिँ एकदमै मनपर्छ, इट्सेल्फ यो वस्त्रहरू होइन वस्त्र आफै पनि होइन म बनाउनु लगाउँछु ल यस्तो यस्तो खालको ल मेरो यस्तो छ ल यो यो डिजाइनको चाहिँ बनाएर होइन मानिसले बनाउने वस्त्रदेखि लिएर अनेक नयाँ नयाँ त्योहरू चिजहरू चाहिँ ब्युटिफुल लाग्छ। एउटा साहित्यकार लेखक साहित्यकार कस्तो हुनपर्छ जस्तो लाग्छ तपाईँलाई? ठ्याक्कै त तपाईँले धेरै एक्सपिरियन्स गर्नुभयो होला आफ्नो लाइफमा, धेरै खालका साहित्य लेख्ने मान्छेहरूसँग भेटघाट भयो होला, तर कस्तो चाहिँ हुनुपर्छ, कस्तो भिजुअलाइज हुनुपर्छ, कस्तो थट हुनुपर्छ, अनि आजभोलिको हाम्रो यङ्स्टर्सहरू पनि कति म साहित्यकार बन्छु भनेर होला होइन, कति म चाहिँ साहित्य लेख्छु भनेर होला नि, तर त्यसको लागि उनीहरूमा के हुनुपर्छ जस्तो लाग्छ हजुर? त्यो बिइङ अ लिटरेटर, बिइङ अ राइटर इज द मोस्ट ब्युटिफुल थिङ you can imagine, you can write, you can have different kinds of character, you can create different kinds of characters, in a sense you are a god, you are a god because you create, god creates, if god has created this human being and all the living beings, if let's say if right? Then you are also a creator, you are also a god, you are the god of the books are your creations, okay. Characters are your creations, in a sense र चाहिँ त्यो एउटा स्रष्टा होइन, स्रष्टा हुनु होइन, तपाईँले आफ्नै संसार बनाउन सक्नुहुन्छ, तपाईँले चाहेको संसार, तपाईँले चाहेको पात्रहरू सृजना गर्न सक्नुहुन्छ, र यसमा चाहिँ त्यो बडो आनन्दको चिज हो यो लेख्न लेख नट ओन्ली म त भन्छ नट ओन्ली राइटर्स हु एभर कम्पोज हु एभर क्रिएट समथिङ द्याट इज द मोस्ट ब्युटिफुल ह्युमन बिङ होइन, वेदर यु कम्पोज अ म्युजिक, वेदर यु राइट अ पोएम, वेदर यु पेन्ट, वेदर यु play a guitar, musical instrument, you know. If you are creating something, then you are near to the God. Because you are creating, in a sense, you are a creator. Ramailo, hajursanga kura gardakheri, ramailo feel huncha malai. Ra sabailai arulai pani tyo huncha hola. Bichma maile euta yo aulaharuko barema dherai sunyeko thie. त्यो एक्चुली मलाई सुन्न मन लाग्यो ठिक, यो त अलिक गाह्रो छ हरिहरि, त्यो म कविता हो त्यो अलिक मानिसहरूले धेरै रुचाएको कस्तो हुन्छ नि मलाई त्यो आउँदैन, त्यो नहेरेर नबोलेर त्यो मलाई कण्ठै हुँदैन, मान्छे कविहरू मान्छेहरूले धेरै कण्ठ गर्छन् होइन, म त कहाँ कण्ठ गर्नु होइन, मलाई कण्ठ गरेको भनेपछि मलाई मैले कहिले पनि जीवनमा त्यस्तो कण्ठ गरेको छैन कुनै पनि चिज, अब औँलाहरू भन्ने मैले धेरैले भन्छु औँलाहरू ल एक्चुली भन्नुहोस् न अब औँलाहरू त खै आउँदैन मलाई होइन, त्यो रिटर्न फर्ममा हो होइन, अनि त्यो ठ्याक्कै त्यो मलाई चाहिँ छैन, आज मैले ल्याएको भए चाहिँ तपाईँले पढेर सुनाउँथेँ होइन, त्यो चाहिँ त्यो हुँदैन मैले चाहिँ त्यो होइन, त्यो मेरो मनमा चाहिँ कण्ठस्थ भन्ने छैन, त्यसैले मैले कण्ठ गरेको भन्ने एउटै एउटा सूत्र छ, क्लास सिक्समा मैले एउटा कण्ठ गरेको थिएँ
वाट इज पास्कल्स प्रिन्सिपल्स, वाट इज पास्कल्स प्रिन्सिपल्स सधैँ जाँचमा सोधिराख्ने साइन्सको. भनेपछि यो त भएन, यो त कण्ठै गर्नु पर्यो भनेर कण्ठ गरे. वेन प्रेसर इज अप्लाइड टु एन इन्क्लोज्ड फ्लुइड इट इज ट्रान्समिटेड इक्वली टु अल पार्ट, टु अल पार्ट्स अफ द फ्लुइड, दिस इज कल्ड पास्कल्स प्रिन्सिपल. छ क्लासमा मैले कण्ठ गरेको, त्यसपछि मैले अरू अरू केही पनि कण्ठ गरेको छु. वैवाहिक जीवन, विवाह, प्रेम सम्बन्ध, यो चिजको बारेमा पनि धेरै किताबहरू छन् तपाईँका, धेरै लेखहरू छन्. यसलाई कसरी डिफाइन गर्नुहुन्छ तपाईँले, विवाह प्रेम? विवाह, विवाह चाहिँ अब कस्तो भने, विवाह चाहिँ ह्युमन सिभिलाइजेसनको ले बनाएको चिज हो. प्रेम चाहिँ हुन्छ होइन, प्रेम इज अलवेज देयर ह्युमन सिभिलाइजेसनसँग मनुष्य त्यो भइराख्ने. यो विवाह चाहिँ कृत्रिम हो. विवाहको मैले त्यति लामो भविष्य देख्दिनँ होइन, वैवाहिक संस्थाकै मैले भविष्य देख्दिनँ लामो होइन. यो किनभने यो रियल चिजै होइन, विवाह भन्ने चिज रियल चिज होइन, रियल चिज होइन, एकदम अनरियल चिज मेरो विचारमा, एकदम अनरियल चिज हो यो. किनभने यो एउटा सर्टेन उसमा आइसकेपछि ह्युमन सिभिलाइजेसनमा एउटा अब पुरुष स्त्री होइन एउटा बसेर त्यो उसको एउटा अथवा कन्टिन्युटीको लागि पनि, सिभिलाइजेसन कन्टिन्युटीको लागि पनि यो चाहिँ भयो. तर यो हरेक सोसाइटीमा छ नि त, तर मैले यसको लामो भविष्य मैले देखाएको छैन. प्रेमको, प्रेम त इटर्नल हो, प्रेम इटर्नल हो, बिकज इट इज नट मेड बाई सोसाइटी होइन. वाट एभर इज मेड बाई सोसाइटी, इफ एउटा सर्टेन उसमा चाहिँ कसैले बनाउने चिजहरू त्यो त छ, त्यसको चाहिँ भत्किने त भइहाल्छ. त्यसैले विवाहको मैले अस्तित्व मैले लामो पछि छैन, तर प्रेम त इटर्नल छ. प्रेम चाहिँ त्यो त्यो चाहिँ हो होइन. त्यस्तो हाम्रो कन्भर्सेसनको टाइम लगभग सकिन लागेको जस्तो हजुर, र हाम्रो कन्भर्सेसन अझै कन्टिन्यू पनि हुन्छ यस पछाडि पनि, पछि कन्भर्सेसन गर्दै गरौँला. जाँदा जाँदै यो कन्भर्सेसनलाई टुङ्गाउँदा टुङ्गाउँदै साहित्य किन पढ्नुपर्छ, र चाहिँ अहिलेको हाम्रो समाज, सोसाइटी, यङ्स्टर्सदेखि लिएर राजनीतिज्ञदेखि लिएर सबैलाई तपाईँको विचार धारणामा केही सल्लाह सुझाव दिनुपर्नेछ अथवा केही भन्नुपर्नेछ अथवा केही सेयर गर्न मन लागेको छ भने प्लिज. सल्लाह त एकदमै वाहियत चिज हो, सल्लाह दिनु हुँदैन होइन. सल्लाह यस्तो चिज हो कि सल्लाह लिने मान्छेले नै खासै हुँदैन, लिने मान्छेले पनि खासै लिए जस्तो पनि हुँदैन. सल्लाह एकदमै घटिया चिज हो. सल्लाह अहिलेसम्म सल्लाहले काम गरेको छैन संसारमा होइन. सल्लाह हल्ला होइन, त्यो त्यसैले त्यो खासै मेरो उहरू कसैलाई कसैप्रति त्यही छैन. अब विशेष चाहिँ अब साहित्य, साहित्य पढ्ने उसमा चाहिँ यसले चाहिँ मान्छेलाई मोर ह्युमन बनाउँछ लिटरेचर होइन. इफ यु रिड लिटरेचर, हाम्रो पोलिटिसियन्सहरूले कसैले जिन्दगीमा आजसम्म साहित्य पढेको छैन भने त्यसलाई के भनेर के भन्नुहुन्छ हजुर? मलाई त अब त्यो होइन, त्यो मान्छे त अब होइन, त्यो त अलि सब ह्युमन बिङ भयो त्यो होइन, त्यो अमनुष्य भयो त्यो. त्यसलाई मोर मनुष्यत्व अथवा मोर ह्युमेन बनाउने, मोर तपाईँले कम्प्यासनेट बनाउने पोएट्रीले, साहित्य होइन, यस्ता चिजले तपाईँलाई मोर होइन करुणामय बनाउने, एउटा आत्मीय बनाउने चिज हो. र यसले चाहिँ मोर तपाईँलाई इमेजिनेसन होइन, इमेजिनेटिभ बनाउने चिजहरू हो, जुन चाहिँ एकदमै आवश्यक छ. त्यो वैज्ञानिकको निम्ति पनि साहित्य एकदमै आवश्यक छ. वैज्ञानिक लेम्यानदेखि लिएर वैज्ञानिक राष्ट्रपतिदेखि लिएर पोलिटिसियन जो भनौँ, उनीहरूलाई चाहिँ उनीहरूको सिरानीमा अथवा उसको किताब हर हमेसा हुनु एकदमै आवश्यक छ. मलाई चाहिँ कुनै विशुद्ध कुनै एउटा सिरियल किलर छ तर किताब पढ्छ भने त्यो सिरियल किलर, आई लभ द्याट सिरियल किलर होइन. सिरियल किलर अब त्यो मान्छे मारे पनि उसले कलात्मक किसिमले मार्ला अरे भनौँ न, सपोज होइन, इट मिन्स माई आई मिन टु से उसले सिरियल किलिङ गर्न बन्द गर्ला त्यो अर्कै पाटा. तर मैले भन्न खोजेको कि जो मान्छे किताब प्रेमी छ, पुस्तक प्रेमी छ, साहित्य सङ्गीत कलाप्रतिको प्रेम छ उसँग चाहिँ, त्यो एकदमै राम्रो पोलिटिसियन बन्न सक्छ. एकदम राम्रो किनभने बिकज हि इज मोर ह्युमेन होइन, त्यो करुणामय बन्न सक्छ. एउटा पोलिटिसियन्सले एउटा पोएट्रीहरू पनि पढोस् होइन, वैज्ञानिकदेखि लिएर टिचरहरूदेखि लिएर सबैले चाहिँ साहित्यहरू चाहिँ पढ्नुपर्छ. तपाईँलाई चाहिँ एकदमै आनन्दमय त बनाउँछ र तपाईँलाई एकदमै एकदमै सुन्दर मान्छे बनाउँछ. हजुर, मेरो निमन्त्रणालाई स्वीकार गरेर यहाँसम्म आइदिनु भयो, हजुरलाई धेरै धेरै धन्यवाद. र जाँदा जाँदै दर्जी अधिकारी सोलाई केही भन्न चाहनुहुन्छ? तपाईँको सो चाहिँ एकदमै
अगाडि बढोस् होइन, अरू अरू प्रोग्रामहरू पनि एकदमै सफलता मिलोस्। यत्रो उमेरमा तपाईँले चाहिँ यत्रो सफलता लिइसकेपछि अझै तपाईँको चाहिँ यात्रा जर्नी, यु हेभ बिन डिस्कभरिङ युर लाइफ थ्रु डिफ्रेन्ट मिडिया होइन मिडियम, र अझै तपाईँको सफलताको शुभकामना हरिहर हजुरलाई पनि। नमस्ते, थ्याङ्क यू सो मच।